आदरणीय दर्शकवृन्द नमस्कार। नवीन कृषि प्रविधि कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छी क्षेत्रमा प्रयोगमा आइरहेका नवीनतम कार्यक्रमहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी सुन्तला र जुनार खेती प्रविधि सम्बन्धी जानकारी दिनेछौँ। सुन्तला र जुनारको बगैँचा स्थापनाको लागि बिरुवा चयन, रोप्ने तरिका, मलखाद व्यवस्थापन र काँडछाँट गर्ने विधि समेट्नेछौँ। यसका साथै सुन्तला र जुनार खेतीमा महत्त्वपूर्ण चुनौती मानिएको औसा किरा व्यवस्थापन गर्नको लागि कृषकले के कस्ता तरिका अपनाएका छन् भन्ने सम्बन्धी जानकारी लिनको लागि हामी रामेछाप ओखरेनीका कृषक शेरबहादुर तामाङको सुन्तला बगैँचामा आएका छौँ। सुनौ, कृषक के भन्नुहुन्छ? यसको लागि मुख्य त नम्बर एकमा त बिरुवा नै एकदम गुणस्तरको चाहिन्छ। यसको लागि जहिले नै अब रोग नभएको बिरुवा र तिन पातेमै कलमी गरेको ग्राफ्टिङ बिरुवा आवश्यक पर्छ। यो एउटा कलमी बिरुवा हो र यसको तलको रुट स्टक चाहिँ तिन पातेको छ र माथिको ग्राफ्टिङ चाहिँ अब बिरुवा चाहिँ सुन्तलाको, जापानिज सुन्तलाको, र यो चाहिँ तिन पातेको रुट प्रयोग गर्दाखेरि जरा बलियो हुने र बिरुवा चाहिँ को चाहिँ आयु वृद्धि हुने र राम्रो फल्ने, उत्पादन दिने हुन्छ। तिन पातेको रुट प्रयोग गर्दाखेरि जरामा लाग्ने विभिन्न खाले चाहिँ रोगहरू सहन सक्ने हुनाले बिरुवा चाहिँ धेरै वर्षसम्म बाँच्छ। यो तिन पातेको रुटमा चाहिँ अब हामीले चाहिँ यो सुन्तला जातको चाहिँ जुनार, सुन्तला, कागती, जुनसुकै पनि आफूलाई इच्छा लागेको कलमी गर्न सकिन्छ। अहिले किसानहरूले अब यो जामिरको रुट नै राम्रो भनेर चाहिँ एक खाले किसानले चाहिँ भनिरहेका छन्, खोजिरहेका छन्। तर त्यो कुरा चाहिँ होइन। अब किनभने अब जामिरको चाहिँ एकदम ठुलो, भयङ्कर ठुलो रुख हुने, त्यसमा चाहिँ ट्रिटमेन्ट गर्न, विषादी चाहिँ सबै औषधि उपचार गर्न चाहिँ एकदम कठिन र विषादीको मात्रा पनि धेरै जाने र हामीले स्वास्थ्यलाई पनि असर हुने हुनाले त्यो डिस्टेन्स फेरि अब जामिरको रुट भएको चाहिँ अब कम्तीमा पनि 5 मिटरको फरकमा चाहिँ रोप्नुपर्छ भन्ने चाहिँ रोप्नुपर्ने हुनाले यो चाहिँ हामी 3 मिटरकै फरकमा, 3 देखि 3.5 मिटरकै फरकमा रोप्न सकिन्छ यो तिन पातीको रुटमा। र यो चाहिँ सबै काम हामी भुइँबाट नै गर्न सकिने, त्यसलाई भर्याङ पनि चाहिएन, अब फुट स्प्रेयर पनि चाहिएन, होइन। हामीले चाहिँ त्यसरी त्यो भएको हुनाले चाहिँ यो सबै व्यवस्थापन गर्न सजिलो र यसको गुण, यो तिन पातेको रुट स्टकमा कलमी गरेको गुण चाहिँ के छ भने वर्षौनी फल्ने र फल्ने वर्ष नै एकदम गुणस्तरको फल दिने। र ज्यामिरमा कलमी गरेको चाहिँ तपाईँको चाहिँ गुणस्तर आउनलाई कम्तीमा पनि 3 वर्ष पुरानो हुनुपर्छ फलेर। यो फर्स्ट वर्षमा फलेको फल खासै गुणस्तरको हुँदैन, अमिलो पनि हुन्छ, बोग्रो बाग्लो पनि हुन्छ, रस कम पनि हुन्छ। त्यो क्रमिक रूपमा सुधार हुनाले 4-5 वर्ष लाग्छ। तर यो तिन पातेको रुट भएको फर्स्ट वर्षमै फलेको फल नै एकदम गुलियो, स्वादिष्ट, बोग्रो पात्लो भएको, क्वालिटीको चिल्लो एकदम राम्रो फल्छ। त्यो हिसाबले गर्दाखेरि यो एकदम तिन पातेको रुट भएको बगैँचा लगाउनु बेस्ट। तिन पातेमा ग्राफ्टिङ गरेको बिरुवा चाहिँ बोट सानो भएको हुनाले यो काँडछाँड गर्न, फल टिप्नदेखि लिएर सबै कार्यहरू गर्नलाई चाहिँ सजिलो हुन्छ। मसँग स्थानीय एक जात, स्थानीय त्यस पछाडि मर्कट, त्यस पछाडि जापानिज चाहिँ प्रख्यात अलि चलेको जातहरू छन्। स्थानीय चाहिँ साइज चाहिँ अलि मध्यम खालको छ स्थानीय र खाँदाखेरि स्वादिलो, अमिलो पनि मिक्स भएको छ र यो चाहिँ सबै हावापानीमा यतातिर हाम्रो रामेछापमा चाहिँ लगाइराखेको पाइन्छ। र यो जापानिज चाहिँ अलिकति गुलियोको मात्रा मात्रै बढी भएको, अमिलोपन चाहिँ नभएको र अगौटे, यो चाहिँ विशेष गरेर दसैँ तिहारले चाहिँ हुने खालको चाहिँ फल रहेछ। यो चाहिँ अहिले भइराखेको मसँग भएको चाहिँ जापानिज नयाँ जात हो। यसको फल एकदम आकर्षक छ, खाँदाखेरि स्वादिष्ट पनि छ, बजारको लागि पनि एकदम उपभोक्ताले मनपर्ने र अगौटे पनि। यो चाहिँ अहिले किसानको पनि बिरुवाको माग व्यापक छ, फलको साइज पनि ठुलो छ। यो चाहिँ लगभग 4 देखि 5 दानाभन्दा 1 केजीमा जाँदैनन्। यो चाहिँ सरदर 200 ग्रामको चाहिँ हुन्छ। यो बोट पनि मध्यम खालको हुन्छन्, यो साह्रै ठुलो हुँदैन। यो चाहिँ विशेष गरेर तिन पातेकै रुट भयो भने राम्रो यसलाई चाहिँ।
मर्कट चाहिँ पछौटे जात हो र यो चाहिँ एकदम यो पनि सुन्तला एकदम स्वादिष्ट छ र तर के छ भने त्यसको बैगुन चाहिँ अलिकति बोग्रा सारो र भित्र बिया बढी हुने तर त्यो पनि एकदम पछौटे सुन्तला हो राम्रो छ त्यो पनि अहिले बजारीकरणको हिसाबले चाहिँ अब पहिला त स्थानीय नै बढी माग थियो मर्कट भन्दा चाहिँ तर अहिले आएर चाहिँ यो जुन मसँग छ अहिले नयाँ भेराइटीको यो जातको चाहिँ बढी किसानहरूले माग गरेको छ प्राविधिक हिसाबमा नै अब रेखाङ्कन गरेर चाहिँ लगाउनु पर्यो त्यसको लागि पनि अब हाम्रो यो पहाडी इलाकामा एक वर्ग मिटरको चाहिँ खाडलहरू रेखाङ्कन गरेर चाहिँ खाडल खन्नुपर्ने हुन्छ त्यसमा चाहिँ अब कम्पोस्ट मल अब कम्तीमा पनि एक डोका त्यो खाडलमा चाहिँ मिलाएर हाल्नुपर्ने हुन्छ अब त्यसको पनि अब खाडलको लेयरको माटो पनि अब माथिल्लो एक फिटको लेयरको छुट्टै बिचको एक फिटको लेयरको छुट्टै र तल अन्तिमको लेयरको छुट्टै राखेर अनि त्यो चाहिँ पछि मिलाउने बेलामा सबैभन्दा माथिबाटको लेयरको तल हाल्ने त्यस पछाडि बिचको बिचमै र तलको सबभन्दा माथि त्यो कम्पोस्ट मलसँग राम्रो मिलाएर एकदेखि डेढ फिट उचाइ बनाएर ट्याक्क राख्नुपर्ने हुन्छ मल खाद चाहिँ वर्षमा विशेष गरेर एकैपटक मात्रै कम्पोस्ट मल राख्ने गरेका छौँ तर यो बिचबिचमा अरू थप खेती पनि यो तरकारीहरू अब विभिन्न खाले चाहिँ यो रायो मुला सिमीहरू चाहिँ हामी यो भित्र लगाउँछौँ लसुन प्याज होइन त्यो खेती गर्दाखेरि चाहिँ थप अरू त्यो बालीलाई दिने मलले पनि यसलाई चाहिँ थप टेवा पुग्छ त्यसले गर्दा चाहिँ बगैँचा राम्रो हुन्छ रासायनिक चाहिँ खासै विशेष यसलाई मात्रै छुट्याएर चाहिँ गरेको छैन तर यो भित्र अन्य खेती अन्तर्बाली चाहिँ लगाउँदाखेरि चाहिँ त्यसमा प्रयोग गर्दाखेरि यसलाई पनि मेन्टेन हुन्छ यो सानो एकदेखि पाँच छ वर्षको उमेरलाई चाहिँ एकदेखि डेढ डोकाले पुग्छ त्योभन्दा माथिको ठुल्ठुलो बोर्डलाई चाहिँ दुईदेखि तिन डोका नै आवश्यक पर्छ कम्पोस्ट मल चाहिँ सिँचाइ चाहिँ विशेष गरेर यो फुल फुल्ने बेलामा चाहिँ फुल फुल्नुभन्दा अगाडि फुल फुल्ने बेलामा र फुल फुल्नेभन्दा पछाडि पनि अब दिन सक्यो चाहिँ बेस सिँचाइ हुने क्षेत्रमा तर हामी चाहिँ अलिक सुक्खा क्षेत्रमा भएको हुनाले त्यो व्यवस्था चाहिँ सबै गरेको छैन अब यो चाहिँ हामी आकाशे पानीको भरले आकाशबाट जे हुन्छ त्यहीमा भर परेको छौँ यो भित्र चाहिँ अन्तर्बाली लगाउँदाखेरि अलि विशेष गरेर चाहिँ सिमी बोडीहरू लहरा नजाने खालको भटमासहरू यी बालीहरू लगाउँदाखेरि चाहिँ राम्रो र त्यस पछाडि हामी रायो मुला काउली पनि बन्द पनि लगाउन सकिन्छ अब यो बगैँचाभित्र चाहिँ अहिले लगाइरहेको चाहिँ अब यहाँ लसुन पनि छ त्यस पछाडि रायो छ त्यस पछाडि तिन पातेको चाहिँ रुट स्टकको लागि तिन पातेको बिरुवा पनि छ काँटछाँटको हकमा चाहिँ हामीले यो फल टिपिसकेपछि फल टिपिसकेपछि काँटछाँट गर्छौँ काँटछाँट गर्दाखेरि चाहिँ यो चोर मुनाहरू चोर हाँगाहरू त्यस पछाडि अग्लो भएको चाहिँ त्यो अग्ला अग्ला हाँगाहरू फल पहिलो वर्ष फलेको चाहिँ भेट्नाहरू त्यस पछाडि खप्टिएका चाहिँ हाँगाहरू र रोग किराले आक्रमण भएको हाँगाहरू सुकेका यी सबै निकाल्नुपर्ने हुन्छ र भित्री भाग खुल्ला हुनुपर्छ यो चाहिँ विशेष गरेर पुष र माघमा फुल फुल्नुभन्दा अगाडि फल टिपिसकेपछि पछाडि गर्छौँ यो काँटछाँट गर्दाखेरि चाहिँ हामीले यस्तो यस्तो यो चाहिँ फल नदिने हाँगा हो यो अरूभन्दा हेर्नुहोस् लामो छ यसले चाहिँ फल पनि दिँदैन यो चाहिँ अग्लो माथि फल नदिने चोर मुना पनि भनिन्छ हामीले काँटछाँट गर्दा चाहिँ यस्तोहरू चाहिँ निकालिदिनुपर्छ यो पनि निकाल्ने फल दिने हाँगा चाहिँ यस्तो यो खालको चाहिँ मध्यम खालको हाँगा हुन्छ मोटो गोलो र फल नदिने हाँगा चाहिँ चेप्टो लामो हुन्छ सुन्तला जात फलफुलको खेतीमा एक किसिमको फल कुहाउने झिङ्गाले नेपालको पूर्वी पहाडी क्षेत्रको दरो बोक्रा भएका जुनार र निबुवाको उत्पादनमा नोक्सान पुर्याइरहेको छ धनकुटा तेह्रथुम सिन्धुली रामेछाप दुल्खा
काभ्रे र पश्चिमका केही जिल्लाहरूमा यो प्रकोप देखा पर्न थालेपछि विज्ञहरूको अनुसन्धान अनुसार चाइनिज सिट्रस फ्लाई अर्थात् ब्याक्टोसेरा मिनाक्स किरा भएको प्रमाणित भयो। यो किराको जन्मथलो चीनबाट भएको र भुटान सिक्किम हुँदै नेपालको पूर्वी पहाडी भूभागबाट देश प्रवेश गरेको अनुमान गरिएको छ। टाढा टाढासम्म झिङ्गाको उड्ने क्षमता र औसा लागेका फलफुलको सजिलो ओसार पसारले यो किरा अन्यत्र फैलिन सजिलो भई पश्चिमी पहाडी जिल्लामा समेत सुन्तला जात फलफुलमा आक्रमण हुँदै गरेको अनुमान गर्न सकिन्छ। यस झिङ्गाको प्रकोपले गर्दा सुन्तला जात फलफुलको उत्पादनमा नोक्सान हुन गई कृषकहरूलाई मर्का परिरहेको छ। यस झिङ्गा किराको व्यवस्थापन समयमा गर्न सकिएन भने जुनार लगायत सुन्तला जात फलफुल कुहाई उत्पादनमा ठूलो समस्या आउन सक्छ। यो चाइनिज सिट्रस फ्लाई किराको पोथी झिङ्गाले चिचिला जुनार अवस्थाको फलको बोक्रा मुनि फुलहरू पार्दछ। फुल परेको ठाउँको बोक्रामाथि मसिनो कालो धब्बा देखिन्छ। फुलहरूबाट औसाहरू निस्की गुदी खाइदिन्छन् र फललाई बिगारिदिन्छन्। यसले गर्दा संक्रमित फल पहेलिन्छ र झर्दछ। सद्य फलको तुलनामा औसा लागेका फलहरू हलुका हुन्छन्। झरेका संक्रमित फलहरूबाट छिप्पिएका औसाहरू फलको बोक्रामा प्वाल पारी माटो मुनि अचल अवस्थामा बस्छन्। बिग्रेको फल काटेर हेर्दा गुदीमा सेता औसाहरू देखिन्छन्। औसा परेका फलहरू खान योग्य हुँदैनन्। यो झिङ्गा सुन्तला जात फलफुलहरूमा मात्र लाग्छ। फ्रुट फ्लाईबाट जोगाउनको लागि विशेष त बगैँचा सरसफाइमा चाहिँ आवश्यक छ। त्यसको त्यसभित्र चाहिँ हामीले के गर्नुपर्छ भने अब यो काँट छाँट, त्यस पछाडि झारपात नियन्त्रण, त्यस पछाडि चाहिँ यो झारपात नियन्त्रण र यो चाहिँ विभिन्न रोग लागेको चाहिँ फलहरू पनि सरसफाइ गरिदिने, टिपेर चाहिँ व्यवस्थित गरिदिने र एकदमै बेला बखत हामीले हेरविचार गर्नुपर्छ। त्यस पछाडि अहिले हामीले चाहिँ प्रोटिन बेट प्रयोग गरिराखेका छौँ। प्रोटिन हाइड्रोलेज ग्रेट फ्रुट फ्लाई बेट भनेर बजारमा उपलब्ध छ होइन, त्यसमा चाहिँ 25% प्रोटिन हाइड्रोलाइसेट र 0.1% एभामेक्टिन भन्ने विषादी त्यो किरा मार्नको लागि त्यो विषादी हुन्छ। त्योलाई एक लिटरलाई 2 लिटर पानीमा मिसाउने घोल बनाउने र त्यो घोल जम्मा 50 ml 3 जुनारको अथवा चाहिँ निबुवाको सुन्तला जात फलफुलको 3 रुखमध्ये एउटा रुखमा त्यो रुखको अलिकति झुरुप्प पातहरू भएको ठाउँमा पातको मुनिपट्टि 0.5 देखि 1 वर्ग मिटर मात्र छर्ने हो। सबै यो पुरै विषादीयुक्त बनाउने बगैँचालाई बोटलाई नुहाउने गरी छर्ने प्रविधि होइन, यो चाहिँ स्पोर्ट एप्लिकेसन भन्छ यसलाई प्राविधिक हिसाबले। र यो किरालाई बल्झाउनको लागि आकर्षण गर्नको लागि चाहिँ पासो छर्ने, पासो थाप्ने होइन कि पासो छर्ने, अनि त्यहाँ उनीहरूलाई जब वयस्क झिङ्गा निस्किन्छन् वयस्क झिङ्गा निस्किने बित्तिकै उनीहरू चाहिँ त्यो भाले पोथी लाग्नुभन्दा अगाडि उनीहरूलाई प्रोटिनयुक्त चारो खानुपर्ने हुन्छ। त्यो आहार चाहिँ हामीले कृत्रिम रूपमा दिने, त्यसमा विषादी मिलाउने अनि त्यो खाने बित्तिकै उनीहरूलाई चाहिँ मार्ने, यो प्रविधि हो। यो प्रोटिन बेट चाहिँ हामीले जेठको चाहिँ 2 हप्ताबाट सुरु गरेका छौँ। यो फलको चाहिँ आकार गुच्चा साइजको भइसकेपछि प्रोटिन बेडको चाहिँ प्रयोग गर्न थालेको छ, थाल्नुपर्छ। र अर्को कुरो, अब त्यो बेला चाहिँ जेठको चाहिँ 2 हप्ताबाट चाहिँ हाम्रो यो भेगमा चाहिँ आउँछ किराको माउहरू जमिनबाट चाहिँ निस्किने हुनाले अब त्यो चाहिँ त्यो बेलाबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने रहेछ। र त्यो चाहिँ हामीले चाहिँ प्रत्येक हप्तामा चाहिँ प्रयोग गर्ने र त्यो चाहिँ कम्तीमा 10 देखि 12 हप्ता चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र प्रयोग गरिरहेका छौँ। हामीले खेती गर्ने सबैभन्दा प्रमुख हानिकारक किरा चाहिँ यो फ्रुट फ्लाई नै हो र त्यस पछाडि नै अन्य किराहरू पनि जस्तै एउटा कदली किरा छ, त्यस पछाडि लाइ किरा छ, झुसुल किरा छ, मिलीबग छ, यी किराहरूको लागि पनि हामीले चाहिँ विषादी प्रयोग गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ यो कदलेको लागि त किमिडोक्लोरोपिड नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई र अन्य लाइ किराहरूको लागि चाहिँ मालाथाइन झोल पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि 1 देखि 1.5 ml प्रति लिटर पानीमा घोलेर चाहिँ हामी स्प्रे गर्छौँ। विषादी प्रयोग गर्दाखेरि चाहिँ विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले चाहिँ एप्रोन सेट पनि लगाउनु पऱ्यो, मास्क पनि लगाउनु पऱ्यो, पन्जा पनि लगाउनु पऱ्यो र हावा चलेको बेलामा चाहिँ विषादी छर्नु हुँदैन र हावा नचलेको बेलामा विषादी सुरक्षित साथ प्रयोग गर्नुपर्ने हुन्छ। रोगमा चाहिँ विशेष गरेर सुन्तलालाई यो पालुवामा लाग्ने खरानी रोग छ एउटा,
र त्यस पछाडी अन्य जरकुइने रोग एउटा छ र हाँगामा चाहिँ हाँगाको बोक्रा फुटेर चाहिँ खोटो निस्किने चोप निस्किने एउटा रोग छ। विशेष गरेर चाहिँ यी रोगहरू चाहिँ सबै ढुसीबाट हुने हुनाले अब ढुसीजन्य विषादीहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र यो हाँगो फुटेर चोप निस्किने रुट रड रोगलाई चाहिँ हामी बोर्डो मिश्रण विशेष गरेर चाहिँ माथिल्लो भागमा चाहिँ हाँगाहरू पातहरूमा चाहिँ बोर्डो मिश्रण बनाएर छर्छौँ र तल फेदको लागि चाहिँ बोर्डो पेस्ट बनाएर लगाउँछौँ र अर्को यो जुन पाउडरी मिल्डो छ खरानी रोग त्यसको लागि चाहिँ विशेष गरेर क्याराथेन छर्नुपर्ने हुन्छ र क्याराथेन नै प्रयोग गर्छौँ। यो जरा कुहिने रोग लाग्यो भने अब हामीले जरा फेर्न पनि सकिन्छ र यसलाई नेचुकी ग्राफ्टिङ भनिन्छ। यो चाहिँ किसानहरूले गर्न अनिवार्य छ, त्यो हामीले गर्न सकिन्छ र गर्नुपर्ने पनि आवश्यक पर्छ। जराको यो जरा फेर्दाखेरि चाहिँ हामीले 3 पातेकै जरा दिनुपर्ने हुन्छ र अरू जातको चाहिँ दिएर अलि राम्रो हुँदैन, 3 पातेको अनिवार्य छ। यो चाहिँ साइड जरा दिएको हो, यसको चाहिँ भित्री पहिलो जरा चाहिँ कुहिएको छ, कुहिएको थियो, त्यस हुनाले चाहिँ यो माथिबाट अर्को जरा दिएको हो। यसलाई चाहिँ नेचुकी क्राफ्टिङ भनिन्छ र यो चाहिँ 3 पातेको रुट हो। यो चाहिँ 3-5 वर्षसम्मको बगैँचालाई मात्रै सजिलो हुन्छ, त्योभन्दा धेरै छिप्पियो भने चाहिँ असक्सेस पनि हुन्छ, अप्ठ्यारो नै हुन्छ। हामीले चाहिँ बगैँचा लगाइयो, अब त्यसमा चाहिँ क्वालिटीको फल फलेन भने त्यसलाई जात परिवर्तन गर्न पनि सकिन्छ टप वर्किङ गरेर। जस्तै अब हामीले लगाएको चाहिँ जातमा चाहिँ अब जुन जात थियो त्यो जात नभएर अलि भेराइटी फरक फल्यो भने त्यसलाई पनि हामीले चाहिँ चेन्ज गर्न सकिन्छ। त्यस्तो खालको चाहिँ अलि नराम्रो अब गुण नभएको फलहरू फल्यो, साइजको फलेन, अब फल नदिने भयो भने चाहिँ हामीले राम्रो फल्ने गुण भएको र निरोगी पोर्टबाट चाहिँ साइन ल्याएर चाहिँ माथिको भागमा चाहिँ ग्राफ्टिङ गरिन्छ, त्यसलाई टप वर्किङ भनिन्छ। यो चाहिँ पहिला स्थानीय सुन्तला लगाएको मैले र यसमा 2-4 वर्ष फल हेऱ्यो, त खासै गुणस्तरको फलेन, एकदम सानो बोग्रो बाग्लो र अमिलो भएको फल फलेको हुनाले अहिले चाहिँ मैले त्यसलाई हटाएर यहाँनिर चाहिँ काटेर यो भाग चाहिँ पछि ल्याएर चाहिँ ग्राफ्टिङ गरेको र यो चाहिँ जापानिज जात यो अगौटे र एकदम राम्रो छ। यो गत वर्ष ग्राफ्टिङ गरेको, यसलाई चाहिँ टप वर्किङ भनिन्छ। अब यो सरदरमा चाहिँ अहिले 40-50 केजीको हाराहारीमा उत्पादन हुन्छ। अब यो ठुलोमा त कोहीमा त अब 100 केजी पनि हुनसक्छ नि, तर सरदरमा चाहिँ 50-60 केजी उत्पादन हुन्छ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। अर्को साता यस्तै प्रविधिमूलक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता सृजना पौडेल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।